नेपाल आज केन्यासँग निर्णायक म्याच खेल्दै नेपालले प्लेइङ 11 दुई परिवर्तन गर्ने सम्भावना छ। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले आज T20 सिरिजको 5 तथा निर्णायक म्याच खेल्दैछ। नेपाल र केन्या बीच यो पनि खेल अपराह्न 3:45 देखि नर्वे स्थित जिमखाना मैदानमा सुरु हुनेछ। जारी सिरिजमा 4 म्याच खेल्दा दुवै टिमले 2-2 म्याच खेलेका थिए। चौथो खेलमा केन्याले दिएको 102 रनको लक्ष्य पुरा गर्न नसक्दा नेपालले एक खेल अगावै सिरिज जित्ने सुन्दर मौका गुमायो। सोमबार सो हारको बदला लिँदै नेपाल सिरिज आफ्नो पक्षमा गर्न चाहन्छ। केन्या घरेलु मैदान र समर्थकको साथको फाइदा उठाउँदै नेपाल विरुद्धको सिरिज जित्ने लक्ष्यमा छ। पहिलो खेलमा 5 विकेटले पराजित भए पनि केन्याले दोस्रो खेलमा 18 रनले जित हात पारेको थियो। तेस्रो खेलमा भने ऊ 4 विकेटले पराजित भयो, तर चौथो खेलमा केन्याले बलिङबाट उत्कृष्ट कमब्याक गरेको थियो। हाल केन्या आइसिसी वरिष्ठको 300 र नेपाल 15 स्थानमा छ। सिरिजको निर्णायक खेलमा नेपालले प्लेइङ 11 परिवर्तन गर्न सम्भावना छ। नेपालले आज पवन सर्राफ र आरिफ शेखलाई विश्राम दिएर आसिफ शेख र देव खनाले मौका दिन सक्छ। यदि देवले मौका पाए भने यो उनको यो डेब्यू म्याच हुनेछ। देवले एक दिवसीयमा भने डेब्यू गरिसकेका छन्।